नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय बहसमा। कार्यक्रम स्थानीय बहसमा हामीले खास गरी स्थानीय तहले के कस्ता काम गरिरहेको छ, के कस्ता योजना छन्, समस्या चुनौती लगायतका विषयमा कुरा गर्दै आएका छौँ। तर आजको अङ्कमा हामीले स्थानीय तह, स्थानीय सरकार, त्यसै गरी प्रदेश सरकार, सङ्घ सरकार, यी सरकारहरूले के कसरी समन्वय गरिरहेका छन् काममा, यिनीहरू बीचमा बेला बेलामा किन अधिकार प्रतियोजनमा समस्या अथवा किन समस्या देखिने गरेको छ, एक अर्काको बीचमा समन्वयमा कहीँ नै र कठिनाइ पनि सृजना भएको हो कि लगायतका अवस्था सृजना भएका छन्। र यी कुरा खास गरी स्थानीय सरकार सम्बन्धमा लामो अनुभव सँगाल्नु भएका धुलीखेल नगरपालिकाका पूर्व उपमेयर, जो 25 वर्षकै उमेरमा उपमेयर बनेर एक किसिमको रेकर्ड कायम गर्नुभएको थियो 2054को निर्वाचनमा। त्यसपछि उहाँ पुनः 74 र 79मा त्यसै नगरपालिकाको मेयर पदमा लोकप्रिय मतका साथ विजयी हुनुभएको थियो। त्यति मात्रै नभएर खास गरी उहाँ युनाइटेड सिटी लोकल गभर्नमेन्ट एसिया पेसिफिकका चेयरपर्सन हुनुहुन्छ। यो पदको कुरा गर्दा दक्षिण एसियाली राष्ट्रहरूको सङ्गठन सार्क राष्ट्रहरूले पहिलो पटक नेपालले यो पद प्राप्त गरेको छ। त्यत्तिको काबिल, त्यत्तिको सक्षम व्यक्तित्व आज हामी समक्ष हुनुहुन्छ, जो युनाइटेड नेसन्स टुरिज्म प्रमोसन अर्गनाइजेसन UNTPO को सेक्रेटरिएट मेम्बर समेत हुनुहुन्छ। र आजको कार्यक्रममा खास गरी हामीले स्थानीय सरकार, सङ्घ सरकार र प्रदेश सरकारले संविधानले प्रदान गरेका अधिकार जे जति प्रत्यायोजन गरेको थियो, ती अधिकार प्रयोग गर्नमा के कस्तो भूमिका खेले, उनीहरूले समन्वय गर्न जाने जानेनन्, आजको अवस्था के छ, र सङ्घीयता जुन मर्मले मुलुकमा लागू गरिएको थियो त्यसको प्रभावकारी कार्यान्वयन भयो भएन, यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ धुलीखेल नगरपालिकाका मेयर तथा मैले अघि नै उल्लेख गरिसकेँ युनाइटेड सिटी लोकल गभर्नमेन्ट एसिया पेसिफिकका चेयरपर्सन, नेपाल नगरपालिका सङ्घका अध्यक्ष, धुलीखेल नगरका मेयर, लोकप्रिय जनप्रतिनिधि अशोक बेन्जु श्रेष्ठ। श्रेष्ठज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद तपाईँलाई। नेपालमा लामो समयको प्रयासपछि 2072मा सङ्घीय व्यवस्था सहितको संविधान जारी गरियो। त्यसले चर्चा भएको कुरालाई मान्ने हो भने विश्वका विभिन्न राष्ट्रका प्र्याक्टिसहरू, हालसम्म भएका प्र्याक्टिसहरूलाई हेर्दा अत्यन्तै उत्कृष्ट, सर्वोत्कृष्ट संविधानको रूपमा नेपालले एउटा संविधान जारी गर्यो। त्यसमा प्रदान गरिएका जे जति अधिकार र कर्तव्यहरू थिए त्यसको कार्यान्वयनलाई यहाँले कसरी हेर्नु भएको छ? सबभन्दा ठुलो कुरो त हामीले हाम्रो नेपाली समाजको वर्गीय चरित्रलाई हामीले बुझ्नुपर्छ र त्यो वर्गीय चरित्र, सामाजिक अवस्था, आर्थिक अवस्था र त्यो समाजको विविधतालाई राष्ट्रको मूलधारमा ल्याउने प्रणाली स्थापित गर्न सकिएन भने कुनै पनि राष्ट्रले त्यसको समग्र विकासको आधार निर्माण गर्न सक्दैन। तपाईँले भन्नुभयो जस्तै अन्तर्राष्ट्रिय अनुभव र नेपाली समाजको आवश्यकताको आधारमा यो जुन संविधान आएको छ, यो संविधानले समग्र पक्षलाई समेटेको छ। यसको सुन्दरता चाहिँ त्यही हो। अब यो संविधानका धेरै राम्रा पक्षहरू छन्। ती सबै राम्रा पक्षहरूलाई हामीले नेपालका सबै क्षेत्रवर्गहरूमा सही ढङ्गले कार्यान्वयन गर्ने हो भने नेपालमा हामीले भन्दै गरेको, हामी अशिक्षामा, हामी चाहिँ गरिबीमा, हामी चाहिँ विकासमा, हामी सबै कुरामा पछाडि छौँ। त्यसलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने कुराको निकास दिन सक्ने आधार चाहिँ यो संविधानले पहिल्याएको छ। त्यस कारणले गर्दा यो संविधानका मूलभूत विषयहरू चाहिँ निकै नै नेपालको लागि नयाँ नौलो र अन्तर्राष्ट्रिय रूपमा पनि यस्तो प्रकारको सङ्घीयताको कार्यान्वयन गर्न पनि सकिँदो रहेछ भन्ने कुराको अभ्यास चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रले हेर्दै गरिरहेको छ। यसमा हामी
आफ्नो नेपालको समस्या समाधान गर्ने र नेपाली समाजलाई समृद्ध बनाउने कुरा र अन्तर्राष्ट्रिय रूपमा यही 27-28वटा जुन सङ्घीय राज्यमा गएका छ ती देशहरूको तुलनामा हामी पनि सफल राष्ट्र बनाउनुका लागि यो राजनैतिक प्रणालीलाई सबल बनाउने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा छ। हाम्रो संविधानमा बडो सुन्दर 2-3वटा कुराहरू छ हामीले थाहा पाउनुपर्ने कुरा। एउटा चाहिँ हिजो राजकीय अधिकार राजामा हुन्थ्यो, हिजो राणा शासनमा राणासँग थिए, बहुदल आइसकेपछि त्यो सरकारसँग भए। अहिले यो नयाँ संविधान आइसकेपछि नेपालको राजकीय शक्ति त्यो राजकीय शक्ति चाहिँ राज्य स्रोतको बाँडफाँड चाहिँ यो संविधान अनुसार सङ्घ प्रदेश र स्थानीय 3 तहको सरकारलाई अधिकार प्रत्यार्जन गरेको छ। हिजो एउटा व्यक्तिमा रहने अधिकार, हिजो क्याबिनेटमा रहने अधिकार चाहिँ 3 तह राजकीय ठाउँ निर्माण गरेर अधिकार दिएको छ। त्यसैले सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार चाहिँ संवैधानिक सरकारको रूपमा छ। अब यसको सुन्दरता अर्को पक्ष के छ भने यो 3 तहको सरकारले कसरी काम गर्ने भन्ने विषयमा पनि यो संविधानले एउटा राम्रो त्यहाँ चाहिँ परिभाषा गरेको छ। सहअस्तित्वको कुरा गरेको छ। एक सरकारले अर्को सरकारलाई सहअस्तित्वको रूपमा स्वीकार्ने, एकले अर्काको अन्दरमा होइन, यो एक अर्का चाहिँ सहअस्तित्वको रूपमा जाने भन्ने कुरा। अर्को सङ्घ प्रदेश स्थानीय सरकार आफ्नो काम आफ्नो संविधानले एकल अधिकार पाएको गर्ने, साझा अधिकार पाएको कुरामा पनि त्यसलाई बाँडफाँड गरेर गर्ने। तर सङ्घ सरकारले गर्नुपर्ने, एक्लैले गर्न नसक्ने, प्रदेश र स्थानीयको साथ चाहियो भने त्यहाँ सहकार्य र साझेदारीको कुरा गरेको छ। प्रदेश सरकारको सवालमा त्यही हो, स्थानीय सरकारको सवालमा त्यही छ। त्यसैले यो एक अर्का सरकार चाहिँ प्रतिस्पर्धात्मक सरकार होइन, साझेदारी, सहकार्य र सहअस्तित्वको प्रिन्सिपलमा आधारित भएर काम गर्ने भन्ने कुरा छ। यसले हामीलाई माथिको एकल अधिकारलाई तलतिर निक्षेपण गरेर जनताको नजिक पनि पुर्याएको छ राज्य, अनि ती सरकारहरूको बिचको साझेदारी पनि गर्ने भनेको छ। अब यो प्रिन्सिपलमा बसेर हामीले काम गर्न सक्यौँ भने अघि तपाईँले भने जस्तै एउटा समृद्ध राष्ट्र बनाउनुको लागि, समृद्ध नागरिक बनाउनलाई यसले ठुलो भूमिका खेल्छ। तर यसमा 2-3वटा कुराहरू बाँकी छ। एउटा त संविधान लेखनमा एउटा ठाउँ चुकेको छ हामी। साझा अधिकारको विषयमा सङ्घ र प्रदेशको साझा अधिकार छ, तर त्यो संविधानमा सङ्घ प्रदेश र स्थानीयको साझा अधिकार राखेको ठाउँमा त्यो सङ्घ र स्थानीय, प्रदेश र स्थानीयको साझा अधिकार राख्नुपर्ने कुरामा चाहिँ इन्टरनेसनल तपाईँको चाहिँ यो संहिताको अभ्यासको क्रममा यो एउटा चुकेको छ। किनभने संसारभरि नै संहितामा सङ्घ र प्रदेश भएको संहिता पनि छ, सङ्घ र स्थानीय भएको संहिता पनि छ, स्थानीय प्रदेश अन्तर्गत भएको संहिता पनि छ, र राजतन्त्र भएको संहिता पनि छ, त्यो मलेसियामा छ। स्थानीयता बलियो भएको संहिता पनि छ जो साउथ अफ्रिकामा छ। राष्ट्रपति प्रणाली भएको संहिता अमेरिका, अब पूर्व सोभियत सङ्घ जस्तो ठाउँहरू पनि छ। संसदीय व्यवस्था भएको भारत जस्तो ठाउँमा पनि संहिता छ, भाषिक संहिता छ, धार्मिक संहिता छ, जातीय संहिता छ, भूगोलको संहिता छ। अब हाम्रो संविधानमा चाहिँ संसारभरिका राम्रा अभ्यास भएका संहिताको तपाईँको सम्मिश्रित प्रणालीले यसले अगाडि ल्याएको छ। यसले मूलभूत रूपमा सहभागितात्मक प्रणालीलाई स्थापित गर्न खोजेको छ। यसले लोकतान्त्रिक प्रणाली अवलम्बन गर्न खोजेको छ। यसले तपाईँको गणतन्त्रात्मक प्रणालीलाई स्थापित गर्न खोजेको छ र यसले तपाईँको राज्य सबैको हो है। यो एउटा जान्ने बुझ्ने बलियाको मात्र होइन, 102 भाषाभाषीको, तपाईँको 125 जातिका, हिमाल पहाड तराई सबैको राज्य हो भन्ने कुरा स्थापित गर्न खोजेको छ। अब यो सुन्दर पक्षलाई हामीले कार्यान्वयनको पक्ष बलियो बनाउनको लागि केही कानुनहरू स्थानीय सरकारले दिनुपर्ने यस्तै छुटेको छ, केही प्रदेशमा छुटेको छ, केही डुप्लिकेसन भएको छ। यसको व्यवस्थापकीय पाटोमा हामी एउटा जानुपर्छ। अर्को पाटोमा हामी जानुपर्ने कुरा के हो भने फुल डेभोल्युसनको यसले कन्सेप्ट राखेको छ। तर यो फुल डेभोल्युसनको कन्सेप्ट राख्दाखेरि संविधानले चाहिँ यो संविधान प्रारम्भ भएदेखि संसदको बैठक बसेपछि सम्पूर्ण अधिकार तल निक्षेपण गर्ने भनेर भनिएकोमा त्यो भएको छैन।
एक दोस्रो 125 भन्दा बढी कानुनहरू नयाँ संविधान निर्माण भएपछि बनाउनु पर्ने बनिसकेको छैन। हिजोको पुरानो 20 वर्ष 30 वर्ष 40 वर्ष पुरानो कानुनहरूले अझ पनि काम गरिरहेको छ। त्यो स्थानीय सरकारलाई एकल अधिकार र प्रदेश सरकार एकल अधिकार दिएपछि बाँझिएको छ, त्यो हटाउनु पर्ने कामहरू बाँकी छ। र कार्य विस्तारीकरण संसदले स्थानीय र प्रदेश सरकारले सङ्घ सरकारले पाएको हिजोको एकात्मक राज्य प्रणालीको अधिकार निक्षेपण गर्ने भनेर भनिएकोमा दिनुपर्ने कामहरूको अभिलेखीकरण भएर त्यो क्याबिनेटमा पास भएको छ, तर त्यो कार्यान्वयनमा आएको छैन। त्यो कानुन बनाएर त्यो कार्यान्वयन गर्यो भने हाम्रा अन्तर्विरोधहरू पनि हल हुँदै जान्छ, हाम्रा तीन तहको सरकार पनि सबल हुँदै जान्छ र तीन तहको सरकार सबल हुनु, हाम्रा अन्तर्विरोध हल हुनु भनेकै जनताले सेवा सुविधा र अधिकार सम्पन्न हुनु हो। यो प्रणालीमा जाने कुरामा चाहिँ स्वाभाविक हो। नेपालमा पहिलो सङ्घीय प्रणालीमा गएका छौँ, केही कुराहरू बुझ्न बाँकी छ, केही बुझाउन बाँकी छ, केही सिक्न बाँकी छ, केही सिकेका कुराहरू कार्यान्वयन गर्न बाँकी छ र हामीले यो अभ्यासलाई निरन्तर रूपमा अगाडि बढायो भने यो संविधानले हाम्रो नेपाली समाजमा जुन पछाडि परेको जाति भाषा धर्म वर्ग क्षेत्रको हिसाबमा पछाडि परेकोलाई सबल राष्ट्र बनाउने कुरामा योगदान पुर्याउँछ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ। अधिकार कर्तव्य कार्यान्वयनको कुरा यहाँले अलि सङ्केत पनि गरिसक्नु भएको छ। यो कस्तो अवस्था हो अहिले? साह्रै कमजोर अवस्था, सन्तोष मान्ने अवस्था अथवा सुधार गर्ने के अवस्था छ अहिले? संवैधानिक अधिकार जे जति प्रत्यार्जन गरियो अधिकार कर्तव्यहरू त्यसको कार्यान्वयनको पाटो अब सङ्घीयता चाहिँ तपाईँको एक वर्षको एकचोटिको चुनावले नै यो पूर्णता प्राप्त गर्ने होइन। सङ्घीय व्यवस्था भनेको चाहिँ विविधतामा आधारित राजनैतिक प्रणाली भएको हुनाले विविध वर्ग क्षेत्रको राजनैतिक अधिकार निक्षेपण गर्ने कुरा हो। त्यो निक्षेपित अधिकारमा तत्त क्षेत्रहरूको सबलीकरण चाहिँ सबभन्दा महत्त्वपूर्ण। त्यहाँको जनप्रतिनिधि, त्यहाँको चाहिँ कर्मचारी प्रशासन, त्यहाँको समाजको चाहिँ बौद्धिक वर्ग, त्यहाँको समाजको नागरिकहरू, त्यो संस्थाको इन्स्टिट्युसनल डेभलपमेन्टको कुरा महत्त्वपूर्ण कुरा हो। अहिले संहितामा हामी गएको भए तापनि प्रदेश सरकारमा त्यो म्याच्युरिटी ल्याउन सकिरहेका छैन। स्थानीय सरकारमा केही हदसम्म त्यसको पहल कदमी बलियो छ, तर त्यसलाई अझ म्याच्योर बनाउनको लागि कानुन निर्माण गर्ने कुरा, जनशक्ति व्यवस्थापन गर्ने कुरा, उसको हरिजन्टल भर्टिकल डेभलपमेन्टको नलेजलाई चाहिँ तपाईँको चाहिँ पोलिसी गाइडेड गर्ने कुरामा कामहरू गर्न बाँकी छ। त्यसैले स्वाभाविक रूपमा कमजोरी छ, तर त्यो कमजोरीलाई हामीले नेपालको संविधानकोले दिएको अधिकारलाई तपाईँको संविधानको पूर्ण ज्ञान नेपाली नागरिकहरूको घर घरमा पुर्याउने, संविधानको साक्षरता बढाउन थाल्यो भने काम कर्तव्य र अधिकारहरू प्रश्न छ। प्रश्न भएको काम कसले के गर्ने त्यसमा हामी थाहा पाउँछौँ। हाम्रा कमजोरीहरू कहाँ छ त्यो हामीले पहिचान गर्न थाल्यो भने त्यसलाई सुधार गर्ने स्थिति सृजना गर्यो भने पक्कै पनि त्यो काम कर्तव्य अधिकारलाई हामीले समृद्ध ढङ्गले अगाडि लान सक्छौँ। तर त्यसमा हाम्रो बुझाइ फरक भयो भने त्यहाँ अन्तर्विरोध पैदा पनि हुनसक्छ। त्यो अन्तर्विरोध राजनीतिक अन्तर्विरोध भयो भने तीन तहको सरकारको द्वन्द्व हुनसक्छ। सामाजिक र तपाईँको चाहिँ आर्थिक रूपमा अन्तर्विरोध पैदा भयो भने तीन तह सरकारमा कोही न कोही सरकार कमजोर हुने स्थिति आउन सक्छ। त्यसैले तीन तहको सरकारको तीन किसिमको ढङ्गले चल्ने कुरा र तीन किसिममा भित्र पनि तपाईँको चाहिँ एकता र तपाईँको साझेदारी खोज्ने कुरा महत्त्वपूर्ण पर्छ। त्यो पाटोलाई समात्न जाने भने चाहिँ अधिकार र कर्तव्य पुरा गर्ने कुरामा स्थानीय तह प्रदेश सरकार र सङ्घ सरकार सबल हुन सक्छ। हामी आशावादी भएरै अगाडि बढ्नुपर्छ। खास गरी यहाँले सङ्घीयताको अभ्यासको कुरा अघि नै सङ्केत गर्नुभयो। विश्वमा यस किसिमका सङ्घीयताको अभ्यासहरू भए भन्नुभयो। नेपालको सङ्घीयता कार्यान्वयनको लामो समय भइसकेको अवस्था त होइन। यति हुँदाहुँदै प्रदेश संरचनाको विषयमा आम नेपालीमा अहिले एक किसिमको प्रदेश सरकार जो तीन तहका सरकारमध्ये एउटा सरकार जुन छ यो सम्बन्धमा कतिपय अवस्थामा नकारात्मक धारणा बनेको हामीले पाएका छौँ। अब यो त यस्तो छ, सङ्घ सरकार सयौँ हजारौँ वर्ष पुरानो राज्य संरचनाभित्र काम गरेको। हजुर। स्थानीय सरकार पनि लामो अभ्यास, चाहे त्यो गाउँ पञ्चायत होस्, हजुर, चाहे नगर पञ्चायत होस् या गाविस होस् या अहिले पालिका होस्, त्यो लामो अभ्यास गरेको थलो भएको कारणले यसका केही संरचनागत केही यसका राजनीतिक अधिकारहरू परोक्ष प्रत्यक्ष रूपमा यो अभ्यासमा आएको हुनाले यसका केही संरचनाहरू सबल थिए। अब प्रदेश सरकार हाम्रो नयाँ अभ्यास हो। हजुर। प्रदेश सरकारलाई बुझ्ने, प्रदेश सरकारको
अनुसारको कार्य सम्पादन गर्ने र त्यसको राजनीतिक मकसद र प्रिन्सिपलहरूलाई प्रष्ट रूपमा बुझेको र त्यो संविधानले दिएको अधिकार क्षेत्रभित्र कार्य सम्पादन गर्नुपर्ने बोध भएका मानिसहरूको प्रदेश सरकारमा हजुर तपाईको जनप्रतिनिधिको रूपमा कर्मचारीको रूपमा या त्यहाँको संयन्त्र सञ्चालन गर्ने सवालमा त्यसको सबल जनप्रतिनिधि र सबल कर्मचारी प्रशासन र विज्ञहरूको त्यो समूहले त्यसलाई काम गर्नु पर्थ्यो। त्यो स्थिति हाम्रो भएन। त्यसकारणले उसले आफ्नो कार्य सम्पादन सबल बनाउन सकेन। त्यसकारणले अलिकति अलोकप्रियता, अलिकति एकात्मकता, अलिकति सङ्घीय अभ्यासमा प्रदेशको आवश्यकता र औचित्यमाथि प्रश्न उठेको हो। तर म चाहिँ के भन्छु, ठ्याक्कै यहीँनिर अध्यक्षज्यू, जुन किसिमको सङ्घीयता नेपालमा कार्यान्वयनको अवस्थामा छ अहिले, 3 तहका सरकार सहितको सङ्घीयता, कि यो अभ्यास जुन गरियो केन्द्र र स्थानीय मात्रै भएको सङ्घीयता नेपालमा उपयुक्त हुन सक्ने खालका चर्चा बढी अहिले हामीले सुन्छौँ बाहिर। होइन, अब यो विषयलाई हामीले इग्नोर पनि गर्न सक्दैनौँ। तर संविधानमा लेखिसकेको प्रावधानलाई हामीले सबल बनाउनेतर्फ हामी हेर्नुपर्छ। किनभने हामीले शासन व्यवस्थामा एउटा नयाँ अङ्गको रूपमा प्रदेश तहलाई हामीले स्वीकार्यौँ। हजुर, प्रदेश तहको आवश्यकता छ। किन आवश्यकता छ भने केन्द्र सरकारले, सङ्घ सरकारले गरेका कामहरू हजुर, र स्थानीय सरकारले त्यो माथि र तल बसेर काम गर्छ। हजुर, तर माथिले पनि नभ्याएको, तल पनि नभ्याएको मध्य भागको कामहरू राजनीतिक अधिकार, राजनीतिक क्षेत्र, वर्ग क्षेत्रहरूको काम गर्नुपर्ने हुन्छ। त्यो सङ्घले गर्न नभ्याएको, हजुर, स्थानीयको पहुँचभन्दा माथि 2 वा 2 भन्दा बढी जिल्लाको, हजुर, 2 वा 2 भन्दा बढी गाउँपालिकाको, हजुर, होइन, सङ्घले सिधै स्थानीय तहसँग अधिकार निक्षेपण गर्ने कुरा हजुर, र तल स्थानीय तहले त्यसलाई चाहिँ काम गर्ने कुरा सँगसँगै कतिपय कुराहरू चाहिँ मध्यमार्गी कामहरू हुन्छ। त्यो कामहरूको अधिकार सम्पादन गर्नका लागि प्रदेशलाई अधिकार दिएको कुरामा गलत थिएन। हजुर, तर समस्या अहिले चाहिँ संविधानले दिएको अधिकारभित्र होइन, हजुर, त्यसको कार्य सम्पादन गर्न नसक्नुमा हो। त्यसैले हामीले स्थानीय तहको जनप्रतिनिधिहरूले गरेको अभ्यास, स्थानीय प्रजातन्त्रदेखि विकास निर्माणका नीति नियम योजना बनाउने अभ्यासमा निपुण बनाउने कुराले नै तपाईँको चाहिँ जसरी उसले चाहिँ एउटा चाहिँ आफ्नो ग्राभिटी स्थापित गरेको छ, सङ्घ सरकारले स्थापित गरेको छ, त्यसमा प्रदेश तहलाई पनि त्यो खालको क्षमता विकास गर्ने काम चाहिँ हामीले गर्नुपर्छ। त्यो भइ नसकेको एउटा अवस्था। अर्को, त्यहाँ पुगेका साथीहरूले जो जनप्रतिनिधिको रूपमा राजनीतिक नेतृत्व त्यहाँ पुगेको छ, उसले सङ्घीय प्रणालीको आधारमा समाज विज्ञानलाई चाहिँ बुझेर काम गर्नुपर्ने ठाउँमा त्यो एउटा हिजो जीविस चलाएको जस्तो हो। ढङ्गले त्यहाँ चलाउन खोजेपछि के हुन्छ, त्यो त त्यहाँ समस्या आउँछ। त्यो त खर्च गर्ने प्रणालीमा त्यो समस्या छ, कानुन निर्माण गर्ने प्रणालीमा त्यस्तो छ, त्यहाँको जनशक्तिहरू जति चाहिने त्यति पुगेको छैन, त्यो प्रदेशको अधिकारअनुसारको बजेट त्यहाँ पुगेको छैन, त्यो त स्थानीय सरकारमा पुगेको छैन। हजुर, सरकारले जति कर्मचारी दिनु पनि दिन सकेको छैन, जति बजेट दिनुपर्ने हो दिन सकेको छैन, जति त्यसलाई सबल बनाउन सकेको छैन। त्यसकारणले हामी असफलताको अर्थ चाहिँ त्यसलाई निषेध गर्ने होइन, हजुर, त्यसको सफलताको मात्रा चाहिँ बढाउनुतर्फ हामीले काम गर्नुपर्छ। कसरी बढाउने त? त्यो प्रदेश संरचना, आज प्रदेश संरचनाको सम्बन्धमा नागरिक स्तरमा कतिपय अवस्थामा नकारात्मक धारणाको विकास भएको देखिन्छ। यसलाई हटाउन प्रदेश नागरिकसँग प्रभावकारी बनाउन के? त्यो नागरिकसँग प्रत्यक्ष नजोडिएको कारणले त्यस्तो भएको हो, होइन। अर्को कुरा चाहिँ सङ्घ सरकारले प्रदेश सरकारलाई बलियो बनाउनको लागि बजेट योजना कार्यक्रम जनशक्ति विकासमा उसले इन्स्टिट्युसनल डेभलपमेन्टको भूमिका खेल्नुपर्छ। यो खेलिराखेको छैन। अनि जहाँ जो ठाउँमा पुगेको छ त्यसले त्यो अवयव तयार गर्नुपर्छ, हजुर, होइन। कानुन तयार गर्नुपर्छ, नीति तयार गर्नुपर्छ, संविधानले दिएको अधिकार क्षेत्रभित्रको कार्य योजना तयार गर्नुपर्छ, त्यसका लागि चाहिने बजेट बनाउनुपर्छ, प्रदेशभित्रको राम्रा पक्ष के नराम्रा पक्ष के विकास गर्नु पक्ष के, हाम्रा त्यहाँ स्ट्रेन्थ र हाम्रो चाहिँ विकनेसहरूलाई पहिल्याएर उसले तपाईँको योजना बनाएर अगाडि बढ्नु पर्थ्यो। ऊ एकैचोटि भएको बजेट बाँडफाँडमा गयो, होइन। त्यस कारणले त्यहाँ समस्या आएको। त्यस कारणले प्रदेश सरकारमा सही अध्यक्षज्यू यहीँनिर खास गरी प्रदेश संरचना सफल बनाउने कुरामा अन्तर्राष्ट्रिय अभ्यासहरू हेऱ्यौँ भने ती अभ्यासहरूले के भन्छ? अन्तर्राष्ट्रिय अभ्यासले चाहिँ हाम्रो 3-4 किसिमको अभ्यासहरू छ। हजुर, तपाईँको भारतकै कुरा गर्ने हो भने भारतमा सङ्घीय सरकार बलियो छ। हजुर, उसले तल चाहिँ
हिजोको राज्यहरूलाई एकीकृत गरेर बनाएको हुनाले त्यहाँ भाषिक संहितामा गएर बाँकी अधिकार चाहिँ तपाईँको प्रदेशलाई बडो मजबुतका साथ दिएको छ। आर्थिक सामाजिक राजनीतिक अधिकार छ। त्यो विकासका अधिकारले प्रदेश सरकार चाहिँ तपाईँको सबल ढङ्गले अगाडि बढेको छ। तर त्यहाँ स्थानीय सरकारको अधिकार चाहिँ प्रदेश सरकारमा गएको कारणले त्यहाँ स्थानीय सरकार कमजोर छ। त्यसैले त्यो निक्षेपित अधिकारमा काम गर्नका लागि संविधानको दायराभित्र बसेर चाहिँ जनताको आवश्यकता अनुसार हिँड्ने एउटा प्रणाली छ। अर्को चाहिँ धार्मिक संहिता छ, अर्को भूगोलको संहिता छ, अर्को जातीय संहिता छ, एउटा भाषिक संहिता छ हैन। अब हाम्रो यहाँ नेपालमा चाहिँ मिश्रित संहिता छ। भाषाको पनि प्रधानता होइन, जातिको पनि प्रधानता होइन, भूगोल जाति भाषा संस्कृतिको तपाईँको सम्मिश्रित छ। यो सम्मिश्रित संहितामा चाहिँ हामीले त्यहाँको जनताको सबभन्दा ठुलो कुरो पूर्वाधारको विकास, सबभन्दा ठुलो कुरो त्यहाँको चाहिँ राज्य उसको नजिक पुगेर उसलाई चाहिँ सबल बनाउने कुरा र उसको आधारभूत आवश्यकता परिपूर्ति गर्ने कुरामा चाहिँ केन्द्रीकृत गर्ने हो भने हामीले अमेरिकाको चाहिँ फरक फरक राज्यहरू एउटा भएर चाहिँ संहितामा गएको प्रणाली र होल्डिङ टुगेदर र गोइङ टुगेदरको दुईटा प्रिन्सिपल छ। त्यो प्रिन्सिपलमा आधारित एउटा राज्यको माथिको सरकारले सबैले सेवा दिन सके, त्यसैले माथिको अधिकार तलतिर गएर तपाईँको बाँडफाँड गर्ने अधिकारमा काम गर्ने प्रणाली एउटा प्रकारको छ। अर्को छुट्टै राज्यहरू एक ठाउँमा बसेर हाम्रा अधिकार हामी आफैमा कायम गर्छौँ, तर हामीलाई अप्ठ्यारो पर्दाखेरि यी विषयमा चाहिँ हामी साझा रूपमा जान्छौँ भन्ने प्रणाली स्थापित गर्ने कुरालाई चाहिँ केन्द्रीकृत गरेर जाने कुरामा चाहिँ हाम्रो तीन तहको सरकार सञ्चालन गर्ने सवालमा यो सहअस्तित्व सहकारी र साझेदारीका प्रिन्सिपललाई नै फुल्ली लागू गर्ने हो भने चाहिँ हाम्रा यी प्रदेशहरू पनि सबल हुन सक्ने सम्भावना चाहिँ छ। यो एकदमै असफल हुन्छ भन्ने कुरा होइन, किनभने असफल हुनका लागि चाहिँ यसमा राष्ट्रको मूल बजेटको कुरामा कति देशले हिस्सा बोक्छ, जनप्रतिको हिस्सा कति बोक्छ, जनशक्तिको हिस्सा कति बोक्छ र त्यो प्रदेशको केन्द्रीकृत प्रणालीलाई तपाईँको विकेन्द्रीकृत गर्ने कुरा र विकेन्द्रीकृत प्रणालीलाई संयोजन गर्ने कुरामा प्रदेश सरकारको नीति नियम र योजना कार्यक्रमहरू सबल हुने हो भने यो अहिले देखिएको एकै पटकको चुनावले सबै राम्रो हुँदैन हैन। सङ्घीय प्रणालीमा अब छोरा जन्मियो छोरी जन्मियो भोलि नै कमाएर त खुवाउँदैन, उसलाई वयस्क हुन, उसले चेतनावान हुन, उसलाई योग्य हुनलाई समय लाग्छ। त्यसैले हामी 2-3वटा निर्वाचनपछि मात्र हाम्रो सबल र दुर्बल पक्षहरूलाई हामीले थरोली अध्ययन गरेर त्यसमा पुनर्विचार गर्न सक्छौँ वा अधिकार बढाउन सक्छौँ वा घटाउन सक्छौँ। यो एसिया पेसिफिक रिजनको कुरा गर्दा यहाँनिर कार्यान्वयनमा रहेका संघीयतालाई तुलनात्मक रूपले हेर्दा नेपालले सिक्न जरुरी चाहिँ के छ? नेपालले 3-4वटा कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण रूपमा सिक्नुपर्छ। एउटा चाहिँ संस्थागत विकास गर्ने कुरामा हामी कमजोर छौँ। दोस्रो चाहिँ त्यो संस्था सञ्चालन गर्ने जनशक्ति एकदम नलेजेबल हैन, अनि आफ्नो संवैधानिक राजनैतिक सैद्धान्तिक विषयमा कार्यान्वयनको पक्षमा त्यहाँको जनताको जनजीवन र त्यहाँको अवस्थाको विषयमा त्यहाँको स्ट्रेन्थहरू र त्यहाँको विकनेसहरू थाहा पाएर त्यसमा प्लानिङमा जाने कुरामा हामी केन्द्रित गर्नुपर्छौँ। हामीले त्यो कुरालाई केन्द्रित गरेनौँ। मेरो पालिका, मेरो वडा, मेरो निर्वाचन क्षेत्र भनेर बढी ध्यान दिएको कारणले यो समस्या आएको हो। त्यसैले सभासद भनेको नीति निर्माता हो, डेभलपर होइन। त्यसैले डेभलपमेन्ट गर्ने त स्थानीय सरकार हो। प्रदेश सरकारले प्रदेश तहको गौरवका योजनाहरू बनाउने, सङ्घ सरकारले सङ्घका गौरव र मौलिक हकका कुराहरू, संविधानले निर्माण गरेका, संविधानले कानुनले दिएका अधिकार क्षेत्रभित्र काम गर्ने कुरामा हामी जानुपर्छ। अर्को पक्ष भनेको हाम्रो अन्तर्राष्ट्रिय अनुभवमा चाहिँ राजनीतिक अधिकार मात्र दिएर हुँदैन रहेछ, आर्थिक अधिकार पनि सँगसँगै जानुपर्छ। आर्थिक अधिकार मात्र दिएर हुँदैन, त्यो लक्ष्य मुताबिक सूचकमा आधारित गएर विकासको कुरालाई चाहिँ केन्द्रित गर्नुपर्छ। मेरो प्रदेशमा वा मेरो पालिकामा 70% साक्षर छ भने 5 वर्षभित्र कति प्रतिशत पुर्याउने? गरिबी छन् 10% भने त्यसलाई कसरी घटाउने? विकासका पुरा यसरी सूचकमा आधारित भएर योजनागत रूपमा गयो भने चाहिँ त्यो सफल हुँदो रहेछ। अब यो योजना मन्त्रीको आधारमा, सभासदको आधारमा, आफ्नो निर्वाचन क्षेत्रको आधारमा गयो भने हामीले हिजोको सरकार र आजको सरकारमा कुनै परिवर्तन पाउँदैनौँ। त्यो हाम्रो गन्तव्यमा पुग्ने गरी हाम्रो सरकारको स्रोत र साधन सही सदुपयोग हुँदैन। त्यो चाहिँ हामीले हल गर्नुपर्छ। नेपालका स्थानीय सरकारहरूले संविधानले प्रदान गरेका जे जति अधिकार कर्तव्य छन् कतिको थाहा पाएका छन्? यहाँले के पाउनु भएको छ?
अब स्थानीय सरकारले चाहिँ अभ्यास गर्ने सवालमा हाम्रो राजनैतिक प्रणालीलाई अलिकति व्यवस्थित ढङ्गले अभ्यास गरेको पाइएको छ। कानुन निर्माण गर्ने कुरामा अलिकति एग्रेसिभली लागेको देखिन्छ। अनि स्थानीय जनताको माग र आवश्यकताको आधारमा विकास निर्माणहरू पहिल्याउँदै गएको चाहिँ अब हाम्रो योजना आयोगको, हाम्रो नेपाल सरकारको डाटाहरू र नेपाल सरकारको त्यो खर्च प्रणाली कहाँ व्यवस्थित भएको छ भन्ने कुराले चाहिँ सबलै देखिएको छ। तर त्यसो हुँदाहुँदै पनि स्थानीय सरकार चाहिँ स्थानीय सरकार जस्तो हुनका लागि संविधानले दिएको एकल अधिकारको क्षेत्रभित्रको सबै काम गर्ने जनशक्ति त्यहाँ छैन। त्यो जनशक्ति पुर्याउनुपर्छ। संविधानले दिएको सबै कामहरूको आर्थिक अवस्था पुरा गर्न आर्थिक जुन बजेटरी सिस्टममा जुन बजेट तल पुग्नुपर्ने हो त्यो हिस्सा कमजोर छ हैन। अर्को स्थानीय त आफैले स्व आर्जन गर्नुपर्छ। त्यो स्व आर्जनमा हामी कमजोर छौँ। नेपालमा भएको स्थानीय तहहरूमध्ये मेरो विचारमा 5% पनि आफ्नै करले आफ्नो सरकारको चालु पुँजी खर्च गर्ने स्थिति छैन। त्यसैले ट्याक्सेसन प्रणालीमा सुधार गर्नुपर्ने एउटा पाटो हामीसँग बाँकी छ। अर्को कुरा भनेको के भने मैले यहाँलाई ठ्याक्कै यो अधिकार र कर्तव्य थाहा पाउने कुरामा नेपालका स्थानीय सरकार सफल भए कि असफल भए? सफल र असफल त आजको यो एउटा चुनावपछि अर्को चुनावको दौरानमा हामी भन्न सक्दैनौँ। तर विकासको लक्ष्यमा थाहा पाउने कुरामा विकासको लक्ष्यको हिसाबले कुरा गर्ने हो भने चाहिँ हाम्रो स्थानीय सरकारहरू र स्थानीय जनताहरू स्थानीय सरकारले कार्य सम्पादन गर्ने कुरामा प्रदेशको तुलनामा र सङ्घको तुलनामा असन्तुष्टि चाहिँ छैन। यो चाहिँ सही कुरा हो। राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरूलाई यदि हेर्छौँ भने व्यवस्थित सहरीकरण गर्ने कुरा एकातर्फ दिगो विकाससँग पनि जोडिएको छ। तर यो अत्यन्तै महत्त्वपूर्ण विषय पनि छ कि स्थानीय सरकारहरूले जुन व्यवस्थित सहरीकरणको लागि के कस्तो काम कार्यक्रम भूमिका निर्वाह गर्नुपर्ने हुन्छ त्यस्तो भयो भएन अहिले। अब हाम्रो चाहिँ विकासको दृष्टिकोण बदल्नुपर्ने अवस्था छ नेपालको कन्टेक्स्टमा। हाम्रो चाहिँ बस्तीहरू ग्रामीण क्षेत्रमा छरिएर बसेको छ। हाम्रो एकीकृत शहरी विकासको योजनाहरू एकदम कमजोर छन्। त्यसकारणले अब प्रत्येक बस्ती घर घरमा बाटो, पानी, बत्ती, टेलिफोन सेवा पुर्याउनु पर्ने स्थिति छ। त्यो निकै महँगो विकास हामीसँग छ। त्यसैले हामीले यही ढाँचाले हामीले विकास गर्ने हो भने हाम्रो नेपालको विकासमा जति पैसा भए पनि पुग्दैन, जति संयन्त्र भए पनि पुग्दैन, जस्तो शासन व्यवस्था ल्याए पनि हुँदैन। त्यसकारणले हामीले नयाँ कुरा सोच्नु पर्यो। यहाँले जो कुरा सङ्केत गर्नुभयो यस कुराको पछाडिको प्रमुख कमजोरी त राष्ट्र सञ्चालकहरूको होइन। अब यसलाई हामीले एकले अर्काले दोषारोपण गरेर मात्र हामी उम्किन मिल्दैन। हामीले सच्चिएर नै अगाडि बढ्नुपर्छ। त्यो सच्चिने सवालमा अब जहाँ विकास छ त्यहाँ जनता ल्याउने प्रणाली स्थापित गर्नु पर्यो। जहाँ जनता छ त्यहाँ विकास गर्ने प्रणाली स्थापित गर्ने कि जहाँ विकास छ त्यहाँ जनता ल्याउने प्रणाली विकास गर्ने भन्ने कुराको अन्तर्विरोध छ। जहाँ जनता छ त्यहाँ विकास गर्ने प्रणालीले हाम्रो धेरै महँगो भयो। जनताले सेवा प्राप्त गर्न सकेन। प्राप्त गरेको ठाउँमा पनि धेरै लगानी थोरै उपलब्धि। अब जहाँ विकास छ त्यहाँ जनता ल्याउने प्रणाली कसरी स्थापित गर्ने भन्ने कुरालाई हामीले केन्द्रीकृत गर्ने हो भने चाहिँ हाम्रो सहरीकरण तीव्र रूपमा बढिराखेको छ। सहरले अर्थतन्त्रको विकास गर्छ, सहरले सेवा क्षेत्रको विकास गर्छ, सहरले रोजगार सृजना गर्छ, सहरले आर्थिक रूपमा समाजमा रहेका विविध वर्गहरूलाई अपर्च्युनिटी क्रिएट गर्छ। त्यसलाई केन्द्रीकरण गरेर जाने हो भने चाहिँ हाम्रो सहरी विकासको सम्भावनालाई तपाईँले तीव्र रूपमा लान सक्छौँ र हामीले अहिले पछाडि पर्यो भन्ने कुरालाई अगाडि ल्याउन सक्छौँ। एउटा पाटो छ। दोस्रो कुरा चाहिँ के हो भने अन्तर्राष्ट्रिय अनुभवमा हामीले अन्तर्राष्ट्रिय क्षेत्रले गरेको विकास निर्माणको कुरालाई हाम्रो मोडल डेभलपमेन्टको रूपमा स्थानीय तहलाई लानुपर्छ। अनि स्थानीय तहभित्र पनि हाम्रो नेपाली मौलिक विकासका अवधारणा पनि छन्। त्यो मौलिक विकासका अवधारणालाई नलेज सेन्टरको रूपमा तपाईँको चाहिँ अब त्यहाँ चाहिँ तपाईँ सृजनशील क्षेत्रको रूपमा हामीले नलेज अध्ययन गर्ने, अनुसन्धान गर्ने, हाम्रा मौलिक विकासका अवधारणालाई विकासको एउटा आधार निर्माण गर्नुपर्छ। अहिले सहरी विकासमा हाम्रा पुराना सहरहरूको प्रिजर्भेसन गर्ने कुरा, त्यसलाई चाहिँ तपाईँको अनुकूल बनाउने कुरा, नेपाल भूकम्पदेखि आग लागि बाढीको एकदम ठुलो प्रभाव क्षेत्र हो, त्यसलाई न्यूनीकरण गर्ने कुरा, त्यसले खर्चमा ठुलो योगदान पुर्याउँछ। नीति निर्माणमा हामी कहाँ कमजोरी छौँ त्यो नीति निर्माण अलिकति पारदर्शी, जवाबदेही र उत्तरदायीपूर्ण बनाउने कुरामा हामी जनप्रतिनिधिहरू नै
हजुर कति लोकतान्त्रिक छौँ हामी लोकतान्त्रिक पार्टीमा त बसिराखेका छौँ तर हामी लोकतान्त्रिक छौँ कि छैन हाम्रो अभ्यास त्यस्तो छ कि छैन त्यो छ कि छैन हामी प्रणाली लोकतान्त्रिक बनाउने तर हामी अलोकतान्त्रिक बन्ने हो भने हाम्रो सामन्तवादको विरुद्ध लड्यौँ सामन्तवादको अन्त गऱ्यौँ सामन्तवादका स्वरूपहरू हामीसँग रह्यो भने ती अवशेषले हामीले काम गर्न दिँदैन त्यसैले व्यक्तिभित्र रहेको असङ्ख्य सम्भावनाहरूलाई पहिल्याउने र उसलाई सशक्त बनाउने र त्यो जनउपयोगी बनाउने कुरामा भूगोल सँगसँगै ठाउँ सँगसँगै व्यक्तिको व्यक्तित्व निर्माण र उसको क्षमता विकास गरेर उसको हरिजन्टल र भर्टिकल नलेजलाई तपाईँको बढाइदिने र समाज उपयोगी हैन राष्ट्र उपयोगी जनशक्ति निर्माण गर्ने कुरालाई केन्द्रित गरेर भने एउटा पाटोबाट हामी त्यहाँ सबल हुन्छौँ अर्को पुँजी निर्माण हजुर अब सहर भनेको चाहिँ तपाईँको इकोनोमीको तपाईँको सेन्टर हो हजुर सहर भनेको अर्थतन्त्रको केन्द्र हो हजुर अब अर्थतन्त्र विकास हुने तपाईँका विभिन्न क्षेत्रहरूलाई त्यस सहरले चाहिँ प्रधानता दिनु पर्यो हैन काठमाडौँ भ्याली एउटैमा तपाईँको 28% चाहिँ देशको राष्ट्रको जिडिपीमा योगदान गर्छ हजुर कृषिमा हाम्रो 31% योगदान गर्छ अब कृषि नभई हुँदैन कृषिको विकास गर्यो आत्मनिर्भरता बढ्दै जान्छ सहरीकरण गर्दाखेरि देशको अर्थतन्त्र रोजगार त सृजना हुन्छ तर सहरमा उपभोग गर्ने वस्तुहरू चाहिँ सबै विदेशबाट आयातित हुन्छ अब सहरले उपभोग गर्ने वस्तुहरू चाहिँ राष्ट्रभित्रै निर्माण गर्यो भने आत्मनिर्भरता बढ्छ र देशको इकोनोमीमा डेभलप हुन्छ अब अर्थतन्त्र बलियो भएपछि मात्र देश बलियो हुन्छ हामीले यो प्रकारको आर्थिक पुनर्निर्माण गर्ने आर्थिक पुनर्जीवन दिने आर्थिक तपाईँको चाहिँ समृद्धि ल्याउने आधारहरू निर्माण गरेर हामीले बाटो बनाउनु धल बनाउनु स्कुल बनाउनु मात्र विकास होइन मान्छेको तपाईँको चेतना क्षमता योग्यता उसलाई चाहिँ मानवीय स्किलहरू हैन विकास गर्ने कुरामा हामी केन्द्रित गऱ्यो भने जनता सबल हुँदै गयो भने तपाईँको विकास सँगसँगै जान्छ नत्र भौतिक पूर्वाधार विकास हुन्छ जनता चाहिँ गरिब हुन्छ त्यसले त्यो उपभोग गर्न सक्दैन त्यसपछि के हुन्छ गरिब र धनीको बिचको खाडल बढ्छ गरिब र धनीको खाडल बढेपछि हाम्रो शहरी विकास हाम्रो देशको विकास चाहिँ पछाडि पर्छ त्यसैले यो नीति निर्माण गर्दा कानुन निर्माण गर्दा योजना तर्जुमा गर्दा र बजेट निक्षेपण गर्दाखेरि यो कुरालाई केन्द्रित गर्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय अनुभवले टार्गेट उद्देश्य लिएर गर्यो हामी चाहिँ हेरविचार गरिराखेको छ यो प्रणाली चाहिँ हाम्रो ठिक हो त्यसैले यसलाई सुधार गर्नुपर्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो मेयरज्यू नेपालका जो सहरहरू छन् अहिले केही नि सहर जस्तै छन् अब सहर भनेको चाहिँ शिक्षा स्वास्थ्य कृषि पर्यटन उद्योग हैन अब त्यहाँको जनशक्ति त्यहाँको संस्कृति त्यहाँको सभ्यतामा एकदम पूर्णता पाएको हुन्छ र विश्वको अनुभवले के बताउँछ भने गैर कृषि क्षेत्र चाहिँ सहरी क्षेत्र हो त्यो गैर कृषि क्षेत्रमा सेवा क्षेत्र विकास हुन्छ उद्योग धन्दा व्यापार व्यवसाय सृजनशीलता हुन्छ त्यसले इकोनोमीको तपाईँको आधार निर्माण गर्छ र जनतालाई तपाईँको बहुपक्षीय रोजगार बहुपक्षीय नलेजको विकास बहुपक्षीय जनजीवनको चाहिँ तपाईँको आधारहरू निर्माण गर्छ भन्छ त्यसैले हामीले यो सहरको चरित्र अनुसारको सहर निर्माण गर्नु पर्यो त्यो चरित्र अनुसारको सहर निर्माण गर्यो भने त्यहाँ चाहिँ एउटा सामान्य कुरा म भन्छु तपाईँलाई नेपालको सबभन्दा राम्रो गायकले रत्न पार्कमा गीत गायो भने त्यहाँ 1 लाख मान्छेले हेर्न आयो भने 1 लाखमा 50,000 काठमाडौँकै होला 50,000 काठमाडौँबाट बाहिरबाट आयो भने एउटा सांस्कृतिक कार्यक्रम एउटा चाहिँ कन्सर्टले मात्र पनि त्यो मान्छे चिया खान्छ चमेना खान्छ गाडी चल्छ हैन त्यसले त्यो सहरमा इकोनोमिकल चेन्ज ल्याउँछ त्यहाँको पर्व त्यहाँको जात्रा मात्रा त्यहाँका महोत्सवहरू केवल तपाईँको हस्पिटलको कुरा मात्र होइन स्कुलको कुरा मात्र होइन पूर्वाधार विकासको कुरा मात्र होइन तपाईको विविध एक्टिभिटीले पनि इकोनोमिकल चेन्ज ल्याउन सक्छौँ त्यसैले त्यो विविध गतिविधिहरू सहरले केन्द्रित गर्ने कुराले केन्द्रित गर्न सक्नुपर्छ त्यसले आर्थिक आधार निर्माण गर्नुपर्छ नेपालमा के त्यस्तो छ त्यस्तो भएको छ होइन तपाईको सहरलाई राम्रोसँग बुझ्न जान्यो सहरलाई राम्रोसँग चिन्न जान्यो सहरलाई राम्रोसँग त्यहाँको जनताको आवश्यकता त्यहाँको चाहना त्यहाँको चाहिँ रुचि र त्यहाँ भएको उपलब्धताले तपाईँले चाहिँ व्यावसायिकरण गर्न जाने भने त्यो सम्भावना छ जनप्रतिनिधिले बुझे सो कुरा आजसम्म जनप्रतिनिधिले बुझ्दैछ हामीले त्यसलाई आज एकैचोटि सबै कुरामा केन्द्रीकृत गरेर हामीले हेर्नु जरुरी छैन कोही डिस्टिङ्सन आयो होला कोही फर्स्ट डिभिजन आयो होला कोही सेकेन्ड डिभिजन आयो होला हैन कोही फेल पनि भयो होला जनप्रतिनिधि तर समग्रमा स्थानीय सरकारको बजेट व्यवस्थापन गर्ने कानुन निर्माण गर्ने योजना तर्जुमा गर्ने र योजनाले जनउपयोगी बनाउने कुरामा यो 5 वर्ष विगतको जुन छ
त्यो चाहिँ आशा लाग्दो छ। त्यो मानिसहरूले भने जस्तो त्यति धेरै हामीले चाहिँ भनौँ न स्थानीय सरकार कामै लागेन भन्ने जस्तो स्थिति छैन। तथ्य र तथ्याङ्कले चाहिँ हाम्रो पूर्वाधारमा स्कुल, खानेपानी, शिक्षा, स्वास्थ्यको विकासको जुन चरण छ त्यो चाहिँ आशा लाग्दो छ। त्यसले हामी आशा लिएरै अगाडि बढ्नुपर्छ। अध्यक्षज्यू, जो संघीयताले हिजो परिकल्पना गरेको थियो स्थानीय सरकार आफैमा सबल सरकार बन्ने कुरा थियो, उसले स्रोत सिर्जना गर्ने कुरा थियो। नेपालका स्थानीय सरकारहरूले त्यसतर्फ ध्यान दिएनन् जस्तो देखिन्छ। होइन, ध्यान नदिएको होइन, ध्यान दिएको छ। यस्तै तीनवटा कोणबाट हेर्नुपर्छ। एउटा कोण चाहिँ स्थानीय सरकारले आफूमा आत्मनिर्भर हुने प्रणाली स्थापित गर्यो भने त्यो दिगो सहरको विकास हुन्छ। हजुर। अब हामीले सङ्घ सरकार, प्रदेश सरकार, विदेशी दात्री निकायले दिएको पैसाले मात्र हाम्रो पालिका चलाउने हो भने अहिलेलाई त ठिक होला, तर भविष्यमा त्यो सहर चाहिँ दिगो विकासबाट पछाडि पर्छ। त्यसैले त्यो पाटोमा हामी हिँड्नुपर्छ। त्यो पाटोमा हामी हिँड्नुपर्छ। अर्को मैले भनिहालेँ, बिजनेस अपर्च्युनिटीहरू क्रिएट गर्नुपर्छ। होइन, तपाईँको सृजनशीलता त्यहाँ ल्याउनुपर्छ। होइन, त्यहाँको इकोनोमिक सेन्टर बनाउने कुरामा। अर्को कुरा चाहिँ हामी जनप्रतिनिधि भनेको कस्तो छ भने कर बढायो कि जनताले भोट नदिला कि भन्ने कुरामा हामी डराउँछौँ। कर र जनताको सेवाको बिचको समदूरी पहिचान गर्नुपर्छ। हामी जनताले चाहिने सबै सेवा दिन्छौँ, त्यो सेवा बापत जनताले कर तिर्नुपर्छ। हजुर। होइन, अब जनताले सेवा चाहिँ नदिने, कर मात्र लियो भने पनि भएन, सेवा दियो कर लिएन भने पनि भएन। अनि जनताले सेवा चाहिँ लिने, कर चाहिँ नतिर्ने पनि भएन। किनभने सहरहरूको संसारभरिको जन्म कसरी भएको भने तीनवटा कुरामा आधारित छ। एउटा, जनताले एक्लैले सबै कुरा गर्न सक्दैन, त्यसैले राज्यको स्थापना गर्ने। त्यो राज्यले जनताले एक्लैले गर्न नसक्ने सेवा उसले प्रदान गर्ने। राज्यले सेवा प्रदान गरे बापत जनताले कर तिर्ने। होइन, करसँग सेवा जोडिन्छ, सेवासँग कर जोडिन्छ। एउटा कुरा यो। दोस्रो, जनता आफैले शासन गर्न सक्दैन, त्यसकाले प्रतिनिधिमूलक प्रणाली स्थापित गरेको। आफूले भोट दिएर, म्यान्डेट दिएर त्यसलाई जिताएर उसलाई काम गराएको। यो जनप्रतिनिधि छनौटमा जनताको चेतना बलिउनुपर्छ। होइन, अर्को कुरा, व्यक्तिले शासन गर्दा तानाशाही हुन्छ, त्यसैले विधिको शासन अवलम्बन गर्नुपर्छ। विधिको शासन अवलम्बन गरेपछि हाम्रो व्यक्तिवादी चरित्रको नाश हुन्छ र सामूहिकतामा जान्छौँ। त्यस्तै विधिको कुरा, ट्याक्सको कुरा, यो एकअर्कासँग जोडिन्छ। तर यहाँले जे जस्तो बताए पनि स्रोत सङ्कलन गर्ने कुरा, स्रोत बढाउने कुरामा स्थानीय सरकार, नेपालका स्थानीय सरकार सोचे जति सफल नभएका हुन् कि जो कुरा हिजो संविधानले परिकल्पना गरे। यसमा तीनवटा कुरा छ। एउटा कुरा के छ भने संविधानले 6 प्रकारको कर र 8 प्रकारको गैर कर चाहिँ स्थानीय सरकारले उठाउन अधिकार दिएको छ। यसमा सबैले कानुन बनाएर चाहिँ कर उठाउनुपर्छ। त्यो कर उठ्ने क्रमको हेर्दाखेरि स्थानीय सरकारमा 5वटा पालिका पनि तपाईँको आत्मनिर्भर छैन। यो कुरा तपाईँले भनेको कुरा म स्वीकार्छु, तर त्यसलाई आत्मनिर्भर बनाउनेतर्फ हामी जानुपर्छ। एउटा कुरा। अर्को कुरो, संविधानले दिएको अधिकारै सङ्घ सरकारले कटौती गरेको छ। मैले नेपाल नगरपालिका सङ्घको तर्फबाट नेपाल सरकारलाई मुद्दा हालेको छु संवैधानिक अदालतमा। के अधिकार कटौती? एउटा अधिकार कटौती के गर्यो भने संविधानले एकल अधिकारको रूपमा घर भाडा स्थानीय सरकारको अधिकार छ। सरकारले त्यो घर भाडाको अधिकार चाहिँ ठुलो कर्पोरेट संस्थाको सरकारले लिने, सामान्य घर बहाल र पसलहरूको चाहिँ स्थानीय सरकार लिने भनेर संवैधानिक रूपमा स्थानीय सरकारको अधिकारले सरकारले कटौती कानुन बनाएर गर्यो। त्यसको विरुद्ध मुद्दाले परमादेश जारी भएको छ। त्यसरी स्थानीय सरकारको आत्मनिर्भर हुने ठाउँमा सरकारले भाँजो हाल्यो नि। अर्को, संविधानले स्थानीय कर भनेर सम्पत्ति कर चाहिँ स्थानीय सरकारको अधिकार राखेको छ। त्यो स्थानीय सरकारलाई संवैधानिक रूपमा संहिताको सिद्धान्तमा एकल अधिकारमाथि सङ्घ सरकारले चाहिँ बजेट ल्याउँदाखेरि घर र घरले चर्चेको चाहिँ सम्पत्ति कर, बाँकी मालपोत कर भनेर विभक्त गरिदिएर स्थानीय सरकारको आत्मनिर्भर हुने अधिकारलाई चाहिँ सङ्घ सरकारले कुण्ठित गर्यो। संवैधानिक रूपमा स्थानीय सरकारको अधिकारलाई सङ्घ सरकारले त्यो अधिकार खोस्यो। त्यसकारणले गैर संवैधानिक काम सरकारले गर्यो। त्यसमा पनि मैले मुद्दा हालेको छु। त्यो पनि परमादेश जारी भएको छ। अर्को, संविधानले स्थानीय तहलाई अधिकार निक्षेपण गर्नुपर्ने कुरा, पूर्ण रूपमा गर्नुपर्ने कुरा सरकारले नगरिकन बसेको छ। मैले अघि कार्यविस्तृतीकरणको अधिकार क्षेत्रको कुरा गरेँ। होइन,
अब त्यो अधिकारहरू दिएको छैन। त्यो तल अर्थतन्त्रको रूपमा, उद्योग धन्दाको रूपमा, व्यापार व्यवसायको रूपमा, सेवा क्षेत्रको रूपमा स्थानीय सरकारले गर्न सक्ने र उसलाई आत्मनिर्भर बनाउने कुरामा चाहिँ सङ्घ सरकारले हस्तक्षेप गर्ने कुराहरू गर्छ। त्यस कारणले गर्दा सङ्घ सरकारले के बुझेन भन्दा स्थानीय सरकारहरू बलियो हुनु भनेको चाहिँ आफ्नो हात खुट्टा बलियो हुनु हो। सङ्घ सरकार बलियो हुनु भनेको टाउको मात्र बलियो हुनु, हात खुट्टा बलियो नहुनु हो। टाउको बलियो भएको, हात खुट्टा बलियो नभएकोले श्रम गर्न सक्दैन, हिँड्न सक्दैन, उसको गति कमजोर हुन्छ। हात खुट्टा बलियो भयो भने के हुन्छ? सङ्घ सरकारको अवयवहरू चल्छ। त्यसैले यसको सम्मिश्रित तागतलाई सङ्घ सरकारले बुझेन। हाम्रो संहिताको कानुनको सबभन्दा कमजोर पक्ष भनेको सङ्घ सरकार फुल्ली संहिता अनुसारको अधिकार निक्षेपण गर्ने कुरामा कमजोर भएको छ। त्यसैले सङ्घ सरकार त्यहाँनिर सुध्रिनुपर्छ। प्रदेश सरकारले अहिले संविधान अनुसार काम गर्दै गइरहेको छ, तर उसले कानुन बनाउँदा स्थानीय सरकारको अधिकार पनि क्रमशः कटौती गर्ने कुरा गरिरहेको छ। त्यो गर्न मिल्दैन, किनभने बाँझेको हकमा स्वत खारिज हुन्छ। संवैधानिक रूपमा एकल अधिकार उसको पहिलो प्रिभिलेज हो। साझा अधिकारमा चाहिँ दुई पक्षबीच, तीन पक्षबीचको छलफल गरेर यो यसले गर्दा राम्रो हुन्छ, यो यसले गर्दा राम्रो हुन्छ भनेर राम्रो डेमोक्रेटिक डिस्कस गरेर त्यसले अधिकार निक्षेपण गर्नुपर्ने कुरामा यो प्रयत्न सङ्घ र प्रदेशले गरेको छ। त्यसकारणले यी कुराहरूले गर्दा हाम्रो डेमोक्रेटिक प्रोसेस, हाम्रो संहिता र हाम्रो स्थानीय तह कमजोर भयो भने त्यो भागीदार तत्त्व सरकारहरू जस्तै त्यो कार्यान्वयन गरेर त्यो हुनुपर्छ हैन। त्यो स्थानीय तह बलियो बनाउने भन्ने कुरा, जनताको नजिकको सरकार बलियो हुनु भनेको त जनताले ऐया आठा भएको बेला पुग्ने हो। सिंहदरबार त पुग्दैन, प्रदेश सरकार त पुग्दैन। त्यसैले जो जनताको सबभन्दा नजिक भएकोले बलियो बनाउने कुरामा हामी पछाडि पर्नु हुँदैन। म तपाईँलाई भन्छु, अमेरिकाको न्युयोर्क सहरको मेयरले कर्फ्यू जारी गर्छ, नेपालमा सिडिओले कर्फ्यू जारी गर्छ। सबै अधिकार स्थानीय तहलाई बलियो बनाएर दिने हो भने सिडिओ कार्यालय चाहिँदैन भोलिको दिनमा। प्रहरी नै तपाईँको त्यहाँ निक्षेपण गर्न सकिन्छ। यो बिचमा चाहिने सबै सरकारी अड्डाहरू चाहिँ खारिज गर्नुपर्छ। हामीले सरकार पूर्ण तपाईँको पर्फेक्ट डेमोक्रेटिक प्रोसेसमा हामी जानेर स्थानीय सरकारलाई सक्षम सरकार बनाउने हो भने, राज्यले दिनुपर्ने नागरिकलाई सबल बनाउने अधिकारहरू बलियो बनाउने हो भने त यो बिचमा रहेका संयन्त्रहरू हटाइदियो भने देशको खर्च पनि बच्यो, त्यही खर्चले तल नागरिक बलियो हुन्छ। अब त्यसैले यो संहिता कार्यान्वयन सवालमा सङ्घीय सरकार र प्रदेश सरकारलाई अझ यसको संविधानको भावना, मर्म र यो तपाईँको चाहिँ उद्देश्य अनुसार हेराउनलाई चाहिँ हामीले अहिले गाह्रो भइरहेको छ। यो चाहिँ हाम्रो एउटा ठुलो चुनौती पनि हो। यसमा कसले समन्वय गर्ने? गर्नुपर्ने त सङ्घ सरकारले, सङ्घीय सरकारले हो। किनभने हामी तीन तहको सरकार भएको भए तापनि हैन, भएको भए तापनि स्रोत र साधनको हिसाबले माथिल्लो सरकारले तल्लो सरकारले दिनुपर्छ। त्यो दिने कुरा गरेको छैन। त्यसैले मैले अघि सुरुमै भने नि, सहअस्तित्व, सहकारी र साझेदारीको सिद्धान्त छ। त्यो सिद्धान्तमा हामी हिँड्न जान्नु पर्यो हैन। सङ्घ सरकारले मात्र गर्ने हो भने त यो नेपाल उहिले विकास हुनुपर्ने नि। त्यो त 2000 वर्ष पुरानो सरकार छ हैन त। मल्लकालका कुरा होला, शाहका कुरा होला, राणाकालका कुरा होला, पञ्चायतका कुरा होला, बहुदलका कुरा होला। सिंहदरबारले मात्र सबै नेपालीले खुसी, सुखी र समृद्ध दिन नसकेको कारणले उसको अधिकार तलतिर गएको नि हैन। त्यसकारण त्यो तलतिर गएको अधिकारले बलियो बनायो भने मात्र जनताको नजिक सरकार पुग्छ, राज्य पुग्छ। राज्यले जनतासँग टाढा बनायो भने, राज्यको लाभ लिन सकेन भने जनताको क्षमता र योग्यता र उसको सृजनशीलता पनि राज्यको सम्पत्ति हुँदैन। राज्यमा सीमित पढे लेखेका, जानेका, बुझेका, सत्तामा बसेका कर्मचारी, प्रशासन, नेताहरू मात्र खुसी हुन्छ। त्यो राज्यको जनउपयोगी हुँदैन। त्यस कारणले गर्दा मेरो त के भनाइ छ भने, एउटा मान्छे बलियो भएर देश बलियो नहुने रहेछ। राजा बलियो भयो तर जनता बलियो भएन। त्यसैले हामी गणतन्त्रमा गयौँ हैन। अब एउटा मान्छे मात्र ज्ञानी भएर नहुने रहेछ। भगवान् बुद्ध त 225 वर्ष अगाडि नै तपाईँको ज्ञानी जन्मियो नि, संसारको सबभन्दा अलौकिक ज्ञानी। तर सबै नेपाली ज्ञानी हुन सकेन। हाम्रो जस्तो गरिब देशमा पनि विनोद चौधरी अरबपति जन्मियो नि संसारको, तर सबै नेपाली त धनी हुन सकेन। त्यसले एउटा मान्छे धनी भएर, एउटा मान्छे ज्ञानी भएर, एउटा मान्छे बलियो भएर हुँदैन। आम 2 करोड 3 करोड नेपाली बलियो हुनुपर्छ। त्यो शासन चाहिँ हाम्रो खोजी हो, त्यो प्रणाली चाहिँ हाम्रो खोजी हो, त्यो व्यवस्थापन चाहिँ हाम्रो जिम्मेवारी हो। यो प्रणाली स्थापित गर्ने कुरा चाहिँ हाम्रो राज्यको जिम्मेवारी हुनुपर्छ। प्रधानमन्त्री हुँदैमा उसको मात्र निर्वाचन क्षेत्र बलियो बनाउने कुराले यो देश बलियो हुँदैन। मुख्यमन्त्री मात्र भएर आफ्नो क्षेत्र बलियो बनाएर यो देश राम्रो हुँदैन। देशका शीर्ष नेताले थाहा पाउनु पर्यो नि त्यो कुरा। थाहा पाउने कुरा होइन, थाहा त छ उहाँहरूलाई, तर उहाँहरू धृतराष्ट्र जस्तो भएको छ। आफ्नो छोरा बाहेक उसले अरू देख्दैन शासन गर्नलाई। त्यस्ता एकल काते शासन प्रणालीमा बस्ने मान्छेहरूको सोच विचार र सङ्कुचित भयो भने के हुन्छ? महाभारत हुन्छ।
त्यसैले हिजो जनताले व्यवस्था ठिक छैन भनेर लड्यो, व्यवस्था फाल्यो। व्यवस्थाभित्रका शासन पद्धति ठिक छैन भनेर गणतन्त्रमा ल्यायो। हजुर। अब गणतन्त्रमा पनि सही ढङ्गले 3 तहको सरकारको व्यवस्थापन गर्न सकेन र यो 3 तहको शासन प्रणालीले जनतालाई सेवा दिन सकेन भने 3 तहको बिचमा अन्तर्विरोध पनि पैदा हुन्छ। कहीँनिर अन्तर्विरोधहरू सिर्जना भइसकेको कुरा पनि आउने गरेको छ। एउटा जीवन्त समाजमा अन्तर्विरोध हुन्छ, तर अन्तर्विरोध सजातीय अन्तर्विरोध कि विजातीय अन्तर्विरोध हो। विजातीय अन्तर्विरोधले हामीलाई खाल्डोमा पुर्याउँछ, हजुर, हाम्रो नियन्त्रण भन्नु बाहिर पुर्याउँछ। सजातीय अन्तर्विरोधले हामीलाई हार्मोनाइज गर्छ, हाम्रो क्यापेबल गर्छ होइन। अब हामी कुन चाहिँ अन्तर्विरोधमा हिँड्ने भन्ने कुरा हो। त्यो हिँड्नका लागि त 3 तहको सरकारका प्रतिनिधि र त्यसको अवयवहरू पोजिटिभली हिँड्नु पऱ्यो नि। हामीले अध्यक्षज्यू हामीले स्रोत सृजनाको विषयको कुरा गर्दै थियौँ। स्रोत सृजना सम्बन्धमा अन्तर्राष्ट्रिय अभ्यासहरू कस्ता छन्? अब स्रोत सृजना गर्ने सवालमा चाहिँ स्थानीय तह होस् कि सङ्घ सरकार होस् कि प्रदेश सरकार होस्, उसको मूल बजेटको क्षेत्र जनताको पूर्वाधारमा कति % जाने, जनताको इकोनोमिकल डेभलपमेन्टमा कति जाने होइन, जनताको तपाईँको चाहिँ संरचनागत विकासमा कति जाने, जनताको क्षमता विकास कति गर्ने भन्ने कुरा। जनताको क्षमता विकास गरेर पूर्वाधार मात्र भयो भने पनि समस्या हुन्छ। हजुर। जनताको क्षमता विकास हो, पूर्वाधार भएन भने पनि समस्या हुन्छ होइन। अब जनताको सबभन्दा मर्का परेको क्षेत्र, सबभन्दा पछाडि परेको क्षेत्रलाई तपाईँले समात्नु भएन भने समस्या हुन्छ। त्यसैले यो औद्योगिक विकास, नलेज डेभलपमेन्टको कुरो, देशभित्र भएका स्रोत साधनहरूलाई सही सदुपयोग गर्ने कुराले चाहिँ ठुलो परिवर्तन गर्छ। अहिले भ्यालु चेन्जको जमाना छ नि। अहिले गाउँमा किसानले दुध चाहिँ बेच्छ तपाईँको सहकारी वा त्यहाँ व्यक्तिलाई 55-60 रुपियाँमा, तर त्यो बजारमा आउन साथै त्यो 110 रुपियाँ 20 रुपियाँ लिटर हुन्छ। एउटा बिचको तपाईँको भनौँ न बिचौलियाले चाहिँ भैँसी पनि पाल्नु पर्दैन, गाई नि पाल्नु पर्दैन, घाँस पनि काट्नु पर्दैन, सोत्र पनि सोर्नु पर्दैन, गोबर पनि सोर्नु पर्दैन। उसको मूल्य चाहिँ 60 रुपियाँ किनेर 120 मा बेच्ने हुन्छ। तर जस्तै घाँस दाउरा काट्छ उसले ऋण पनि लिनुपर्छ, उसले भैँसी पनि सोर्नुपर्छ, गोठ पनि सफा गर्नुपर्छ, उसको मूल्य चाहिँ तपाईँको 60 रुपियाँ भन्दाखेरि यो मूल्य श्रृङ्खलामा परिवर्तन गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ। बिचौलियाको अधिकारलाई कटौती गर्ने र किसानलाई 60 रुपियाँबाट 80 रुपियाँ पुर्याउने, बजारको मूल्य 120 होस्, तर दुध मात्र बेच्ने होइन, दुधले तपाईँ दही बेच्न थाल्यो, घिउ बेच्न थाल्यो, पनिर बेच्न थाल्यो, चिज बनाउन थाल्यो भने त्यो 60 रुपियाँमा बेचेको दुध 80-90-100 मा हुन्छ। किसान धनी हुने प्रणाली स्थापित गर्यो भने जनता बलियो हुन्छ र अर्थतन्त्र सुधार हुन्छ। बिचौलिया धनी हुने काम गर्यो भने के हुन्छ, जनता गरिबका गरिब हुन्छ, जसले उत्पादन गर्न छोड्छ, नाफा छोडिहाल्छ नि। त्यसले आत्मनिर्भरता कमजोर हुन्छ। त्यो आत्मनिर्भरता बढाउने काम चाहिँ स्थानीय सङ्घ प्रदेशले गर्नु पर्यो। जनताले सबल बनाउने, आर्थिक रूपमा सबल बनाउने, तर त्यो सबल बनाउने उसको चेतना सबल बनाउनु पर्यो, उसको स्किल सबल बनाउनु पर्यो, टेक्नोलोजीमा हात हाल्नु पर्यो, बजार सिर्जना गरिदिनु पर्यो। यो मूल्य श्रृङ्खला बढाउने कुरा गर्यो भने मात्र भ्यालु चेनले मात्र इकोनोमिकल चेन्ज आउँछ। अब यहाँले भर्खरै उल्लेख गर्नुभयो नेपालमा नेपाली बजारमा बेचिने वस्तु तथा सेवाको आजको जो मूल्य छ यसमा एकरूपता छैन। जसले जे गरे पनि भएको छ, यहाँले उत्पादकले मूल्य पाउने कुरो जसरी सङ्केत गर्नुभएको छ, तर बिचौलियाको बिगबिगी सिर्जना भएको छ। अब यो त तपाईँको कारणले हो, यो त सरकारको कमजोरीको कारणले हो। बजारमा व्यापारीको मोनोपोली, त्यसमा स्थानीय सरकारको भूमिका छ छैन? मजाले छ। स्थानीय सरकारले गुणस्तरको विषयमा ध्यान दिनुपर्छ। हजुर होइन, तपाईँलाई चाहिँ क्वालिटीको वस्तु उत्पादन गर्ने, त्यसको बिक्री वितरण गर्ने, बजार नियन्त्रण गर्ने कुरा हेर्नुपर्छ। सरकारको जिम्मेवारी त्यही हो। समाजमा भएको अव्यवस्थालाई अन्त गर्ने, सुशासन दिने, जनतालाई सजिलो सस्तो रूपमा उसका आवश्यकता परिपूर्ति गरिदिने, यो व्यवस्थापनको काम त सरकारको। संविधानले पनि सङ्घीय सरकारको गुणस्तर नियन्त्रण गर्ने, मूल्य श्रृङ्खलालाई चाहिँ तपाईँको बढाउने र मूल्य निर्धारण गर्ने जिम्मा सङ्घको छ। त्यसको व्यवस्थापकीय जिम्मा स्थानीय तहलाई छ। यो त 3 तहको सरकारकै जिम्मेवारी हो। खास गरी नेपालमा जे जति परिवर्तनहरू भएका छन्, खास गरी मैले राजनैतिक परिवर्तनको कुरा गरेँ, यी सबै परिवर्तनहरूले रोजगारी गर्ने उमेर भएका नेपाली युवा युवतीलाई रोजगारी, प्रत्यक्ष रूपमा रोजगारीको अवसर प्रदान गर्ने वा उनीहरूलाई स्वरोजगार बनाउने भन्ने प्रतिबद्धताहरू जाहेर भएका थिए त्यतिखेर, तर त्यस्तो हुन सकेन। कसले के गर्न चुक्यो? कहाँनिर को चुक्यो यसमा?
यसमा तीनटा कुरा म भन्छु। एउटा चाहिँ हाम्रो नेपालको अर्थतन्त्रमा कृषिमा, उद्योगमा हैन उपभोग्य वस्तुहरूमा आत्मनिर्भरता बढाउन जरुरी छ। त्यो बढाउनको लागि हाम्रो सरकारले लगानी गर्ने क्षेत्र, त्यसको इन्स्टिट्युसनल डेभलप गर्ने क्षेत्रहरूमा हामी कमजोर भएको छौँ। एउटा चाहिँ सिप विकास गर्ने क्षेत्रमा हाम्रो ध्यान धेरै जानुपर्छ। उत्पादन क्षेत्रमा हाम्रो चाहिँ लगानी बढ्नुपर्छ र त्यो उपभोग्य वस्तुहरू गुणस्तरयुक्त बनाउने कुरामा सरकारले काम गर्नुपर्छ। एउटा। दोस्रो, नेपालमा शिक्षाको लगानी कमजोर छ। 20% कुल बजेट लगानी गर्ने हो भने नेपालमा क्यापेबल जनशक्ति निस्किन्छ। अब हाम्रो क्यापेबल जनशक्ति निस्किन्छ त्यो कहाँ छ भने बोर्डिङमा पढ्ने, ठुल्ठुलो युनिभर्सिटीमा पढ्ने त्यो जनशक्ति विदेश जान्छ हैन। अब धेरै पढेका पनि विदेश जान्छ, अमेरिका जापान जान्छ। ठिकठिकैको मान्छे दुबई र मलेसिया जान्छ। अब यो ठिकठिकै पनि छैन, धेरै राम्रो पनि मान्छे देशमा बस्यो भने के हुन्छ, शासन व्यवस्थामा अकर्मण्य मान्छेहरूको बाहुल्य हुन्छ। त्यसैले यो सबभन्दा कमजोर मान्छेलाई कसरी शैक्षिक बनाउने, कसरी त्यो चिपमूलक बनाउने, कसरी त्यो चाहिँ देशको अर्थतन्त्र सुधार गर्ने ठाउँमा पुर्याउने भन्ने कुराको प्लानिङ चाहिँ छ। अर्को हाम्रो जनशक्ति उत्पादन र हाम्रो एजुकेसन चाहिँ हाम्रो नेपालले के गरेर विकास गर्न सक्छ भन्ने कुरामा केन्द्रित हुनुपर्छ। त्यो जनशक्ति उत्पादन, त्यो करिकुलम व्यवस्थापन, त्यो एकाडेमिक इन्स्टिट्युट चाहिन्छ। हाइड्रो पावर हामी विकास गर्न सक्छौँ भने हाइड्रो पावरलाई को मेसिन बनाउने कुरा, हाइड्रो पावरको जनशक्ति बनाउने कुरा, हाइड्रो पावरको अध्ययन अनुसन्धान गर्ने कुरा, मान्छेहरूको उत्पादनमा हाम्रो युनिभर्सिटी खोइ। कृषिमा हामी विकास गर्न सक्छौँ भने कृषि विज्ञ युनिभर्सिटीहरू, जनशक्तिहरू कति उत्पादन गर्छ वर्षमा? 500-700? त्यो पनि छैन। अर्को कुरा पर्यटन विकास हैन। हाम्रो नेपालमा पर्यटन विकासको सम्भावना छ भन्छौँ। पर्यटन विकासको लागि कतिवटा होटल बनाउने कुरामा सरकारले नीति सही ल्याएको छ, कार्यक्रम सही ल्याएको छ, त्यो जनशक्ति उत्पादन गरेको छ हैन। यो क्षेत्रमा देशको समग्रमा विकास हुने क्षेत्रमा जनशक्ति उत्पादन, त्यसको एकाडेमिक इन्स्टिट्युसनहरू डेभलपमेन्ट गर्ने र त्यसको इनर्जी मिलाएर सिनर्जी उत्पादन गर्ने प्रणालीमा हामी 3 तहको सरकार जान सक्यो भने मात्र प्रोस्पेरिटी नजिक आउँछ, होइन भने त्यो त पछाडि जान्छ। तर दिगो विकासका लक्ष्य प्राप्त गर्ने दिशामा जे जस्तो प्रगति हुनु पर्थ्यो त्यस्तो प्रगति देखिँदैन देख्दा। अब दिगो विकासको लक्ष्य नेपाल सरकारले योजनागत रूपमा सञ्चालन गरेको छैन, त्यसकारणले यो पछाडि भयो। जे गरेका छौँ त्यस नै दिगो विकासका लक्ष्य हो भनेर हामीले जोड्न खोजेका छौँ। दिगो विकासका मूल लक्ष्यलाई संयुक्त राष्ट्रसङ्घले भनेअनुसार, नेपाल सरकारले कमिटमेन्ट गर्नेअनुसार, नेपाल सरकारको योजना आयोगले परिलक्षित गर्नेअनुसार, संविधानमा मौलिक अधिकारको रूपमा राखेको योजनाहरूलाई हाम्रो बजेट नीति कार्यक्रमहरूले तपाईँले चाहिँ एकीकृत ढङ्गले अगाडि लानुपर्छ। त्यो गर्न सकेन भने त्यो उद्देश्यमूलक हुँदैन। त्यो जे भयो त्यही भयो भने बिग्रिन्छ। त्यसलाई स्थानीयकरण गर्नुपर्छ। हाम्रो नगरपालिकाले स्थानीयकरण गरेका छौँ। त्यस्तै 4वटा लक्ष्य प्राप्त गरी शिक्षा, स्वास्थ्य, खानेपानी र रोजगारमा त्यो संयुक्त राष्ट्रसङ्घले पनि 1 वर्ष अध्ययन गरेर त्यसलाई एप्रुभ गरेको छ। र अहिले हामी विश्वको धेरै देशहरूले धुरीखेल नगरपालिकाले गरेका योजनाहरू हामी त्यसलाई चाहिँ स्थानीयकरण गरेर दिगो लक्ष्यमा पुग्ने भनेर हामीले भनेका छौँ। सन् 2030 भित्र त्यो दिगो विकासको लक्ष्यलाई हामीले केन्द्रीकृत गरेर तीनै तहको सरकारको योजना कार्यक्रम र नीतिमा आउनुपर्छ र त्यसमा केन्द्रीकृत भयो भने त्यो लक्ष्य हामीले हासिल गर्न सक्छौँ। त्यो लक्ष्य भनेको अल्टिमेटली नेपाली जनताको समृद्धि र नेपाली जनताका समस्या हल गर्ने कुरासँग सम्बन्धित छ। हामी कुराकानीको अन्त्यमा छौँ अध्यक्षज्यू। यो कुराकानीको क्रममा मैले यहाँलाई सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही त्यस्तो विषय, प्रसङ्ग, सन्दर्भ, कुराकानी थियो कि? अब विषय धेरै छन्। अब अहिले हाम्रो यो 1-1.5 घन्टाको संवादले यी सबै कुराको हल हुँदैन। अब वादे जायते तत्त्वबोध ज्ञान, हामी यो संवादहरू बढाउँदै जाउँ, गर्दै जाउँ, छलफल गर्दै जाउँ, यसका विविध पक्षका विज्ञहरूसँग पनि छलफल गरौँ। त्यसबाट हामी पहिल्याउन सक्छौँ र हामी विज्ञले छनौट गरेर हाम्रा संवादले पहिचान गरेर मात्र हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा, नीति निर्माण गर्ने ठाउँमा, कानुन निर्माण गर्ने ठाउँमा, बजेट एलोकेसन गर्ने र कार्यान्वयन गर्ने ठाउँमा यसलाई इन्फ्लुएन्स गर्नुपर्छ। त्यसकारणले हाम्रो नेपालको समग्र विकासको लागि यस्तो संवाद, तपाईँहरू जस्तो साथीहरूसँगको संवाद, मिडियाहरूसँग संवादले समाजको विविध क्षेत्रमा यो ज्ञान सकारात्मक रूपमा फैलिन्छ, त्यसलाई चाहिँ अनुसरण गर्ने कुरा हुन्छ। त्यसले नै हामीले एउटा चाहिँ मानक बनाउन सक्छौँ। मलाई लाग्छ धेरै विषयहरू छन्, हामी फेरि छलफल गरेर यसलाई हाम्रा ज्ञान, गुण, अभ्यास, अनुभवहरूलाई हामी समाजमा अगाडि बढाउला पछि। हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू। धन्यवाद तपाईँलाई पनि। धेरै विषयहरू छलफल गरेर यो देशको समृद्धिको लागि, देशको शासन व्यवस्था सबल बनाउने, जनताले सबल बनाउने सवालमा देखा परेका हाम्रा अवसर, हाम्रा चुनौतीहरू, हाम्रा अभ्यासहरू सबैका सामु राख्नलाई मेरा अनुभवहरू
कसैले मन पर्न सक्छ, कसैले मन नपर्न सक्छ, तर मलाई लागेका विषयहरू तपाईँका जिज्ञासाहरूलाई हामीले पस्किनका लागि अवसर दिनुभयो, त्यसको लागि आभारी छु। उहाँ हुनुहुन्थ्यो युनाइटेड सिटी लोकल गभर्मेन्ट एसिया पेसिफिकका अध्यक्ष चेयरम्यान, त्यसै गरी युनाइटेड नेसन्स टुरिज्म प्रमोसन अर्गनाइजेसन WNTPO का सेक्रेटरिएट मेम्बर, त्यसै गरी नेपाल नगरपालिका सङ्घका पहिलाका पनि पूर्व उपाध्यक्ष, 17 वर्ष कार्यकाल उहाँले पूर्व उपाध्यक्षको रूपमा, केन्द्रीय पूर्व उपाध्यक्षको रूपमा बिताउनुभयो। त्यसपछि हालका पनि नेपाल नगरपालिका सङ्घका अध्यक्ष र 2054 सालको त्यति बेलाको स्थानीय निकायको निर्वाचन मार्फत 25 वर्षकै कलिलो उमेरमा उपमेयर पदमा निर्वाचित हुनुभएका 2074 अनि 2079 सालको स्थानीय तहको निर्वाचनमा काभ्रेको धुलीखेल नगरपालिकाको मेयरका रूपमा निर्वाचित त्यस क्षेत्रका एकजना जनप्रतिनिधि अशोक बेन्जु श्रेष्ठज्यू, उहाँसँग गरिएको कुराकानी सँगै कार्यक्रम स्थानीय बहसको समय सकिएको छ। म ओम प्रकाश पौडेल बिदा हुन्छु। नमस्कार।